होइन राम्रा मान्छे अब धुर्मुसकै टिममा हुन्छन्। होइन नि भाइ, भाउजूको टिममा रहेछ। पछिल्लो समय आएर ऊ अब के भयो के भयो, धोबी हानिदिने हो भाउजू। अनि धोबी हान्नुपर्छ। अनि के धोबी हान्ने हो कि त अब धोबी खानी हो? मेरो प्र्याक्टिस राम्रो छ भन्ने बजारमा सर्वत्र चर्चा भइसकेको हुनाले अब भोलि सायदै नेपालको इतिहासमा केही न केही चाहिँ ब्रेकडाउन हुन्छ होला जस्तो लाग्छ। ठिकै छ, मलाई जितेर देखाउनुहोस् न अनि हजुरको प्र्याक्टिसलाई, त्यसपछि हामी सम्मान गर्नेछौँ। रामकृष्ण ढकाल त्यसै गरी बद्री पङ्गनी लगायतको टिम अगाडि बढिरहनु भएको छ। धेरै नायक नायिकाको टिम हुनुहुन्छ। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टिभी। सिने पार्टी टिभीको साथमा छु म सुषमा कार्की, र यति बेला चाहिँ हामी काठमाडौँबाट टाढा चितवनमा आएका छौँ, र यति बेला हामी चितवनको विमानस्थलमा पनि छौँ, र यहाँ चाहिँ आज थुप्रै कलाकारहरू आउँदै हुनुहुन्छ, त्यस्तै गरेर स्पोर्ट्स पर्सन पनि आउँदै हुनुहुन्छ, र पत्रकारहरू पनि आउँदै हुनुहुन्छ, र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ स्टार क्रिकेट हुँदैछ भोलि। सो त्यसै गेमको लागि चाहिँ काठमाडौँदेखि धेरैजना आउँदै हुनुहुन्छ, र तपाईँले मेरो साथमा बाजाको आवाज पनि सुनिरहनु भएको छ भने चाहिँ उहाँलाई भव्य स्वागतको लागि चाहिँ यहाँ पञ्चे बाजाहरू बजाइरहेको छ, र को को आउँदै हुनुहुन्छ पक्कै पनि यहाँ भर्खरै विमानस्थल चाहिँ ल्यान्ड भएको छ, र हामी तपाईँलाई देखाउनेछौँ। बद्री पङ्गनी लगायत धेरै नायक नायिकाको आगमन भइसकेको छ। यतिखेर नौमती बाजाले यतिखेर स्वागत गरिएको छ, तपाईँले अगाडि देख्न सक्नुहुन्छ 40 बढी कलाकारहरू यतिखेर भरतपुरको विमानस्थलमा अवतरण भइसक्नु भएको छ भने यहाँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यहाँबाट नौमती बाजासहित यहाँबाट जानेछ। यतिखेर रामकृष्ण ढकाल त्यसै गरी बद्री पङ्गनी लगायतको टिम अगाडि बढिरहनु भएको छ। धेरै नायक नायिकाको टिम हुनुहुन्छ, अगाडि आउनुको लागि आग्रह गरे। धेरै धेरै स्वागत छ। थ्याङ्क यू, नमस्ते। स्वागत गर्ने हामीले है ल दाजु, ल थ्याङ्क यू, स्वागत छ। कतिको एक्साइटेड हुनुहुन्छ भोलिको लागि, कतिको छक्का चौका के हान्दै हुनुहुन्छ? अब छक्का हुन्छ कि बोल्ड हुन्छ कि अब कस्तो पर्फर्मेन्स गरिन्छ त्यो त अब भोलि नै थाहा होला। हामी फरक छौँ, फरक छौँ, प्रतिद्वन्दी हो नि जस। अब दाई मेरो अपोजिट टिममा हो होइन, अब दाईलाई बोल गर्ने मेरो प्रयास रहनेछ। दुवैजनाले पहिला कतिको खेल्नु भएको छ खास क्रिकेट चाहिँ? यस्तो छ, क्रिकेटको बारेमा क्रिकेटको नियमहरू चाहिँ प्राय सबै थाहा छ होइन बद्री भाइ मलाई दुवैजनालाई, तर म त्यति मैले खेल्न चाहिँ पाएको छैन। दाईको प्र्याक्टिकल्ली त्यति छैन, तर खास क्रिकेट के हो भन्ने कुरा दाईलाई राम्रोसँग एउटा खेलाडीलाई भन्दा बढी थाहा छ, नियमहरू रुल्सहरू चाहिँ होइन। म चाहिँ अलिअलि खेल्छु, म खास मेरो ब्याटिङ चाहिँ मेरो लेफ्टी हो होइन। अनि तपाईँहरू विपरीत टिममा हुनुहुन्छ, कसले चौका कसले छक्का हुनुहुन्छ हामी भोलि देख्नेछौँ। समयको लागि थ्याङ्क यू सो मच, र फेरि पनि वेलकम सबै हाम्रो चितवनमा रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू। एउटा राम्रो कजको लागि काम भइरहेछ, धुर्मुस सुन्तली फाउन्डेसनको लागि सहयोगार्थ सबैजना आउनु होला। यहाँहरूको उपस्थितिले एउटा गरिमामय ऊ थप्नेछ र केही सहयोग मिल्नेछ, र सहयोग गर्न चाहने महानुभावहरूले एकदमै दिल खोलेर सहयोग गर्नुहोला। र अर्को कुरा, हामी चाहिँ खास खेलाडी होइनौँ, हामी कलाकार हो। हाम्रो उद्देश्य भनेको रङ्गशाला बनाउने हो, केही कुनै न कुनै रूपबाट सहयोग गर्ने हो। त्यसकारण हामी खेल्दैनौँ मात्र, हामी आउट किन नहुँ केही फरक पर्दैन, तर हामी आउट भयौँ भने हामी गीत गाएर पनि हामी आउने दर्शकलाई चाहिँ हामी निराश बनाउँदैनौँ होइन दाइ। थ्याङ्क यू, थ्याङ्क यू भेरी मच। ओके वर्षाजी, वेलकम, वेलकम टु भरतपुर। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? तपाईँ खेल्नुहुन्छ नि होइन? हेर अब खेल्छु भनेछु, अब के हुन्छ? नमस्ते, नमस्ते। आई डोन्ट नो यार, हामीलाई भनेपछि तिमीलाई थाहा होला। ओके सुधाजी, रविजी, वेलकम टु भरतपुर। थ्याङ्क यू, थ्याङ्क यू सो मच। खेल्नुहुन्छ नि क्रिकेट? अलिअलि सिक्दैछौँ होइन। तपाईँहरू कुन टिममा हो थाहा छ? धुर्मुसमा हो ए? ओके, तपाईँ कति खेल्ने गर्नुभएको छ पहिला केही छ? गएर प्र्याक्टिस गर्ने होला, पहिलोपटक ब्याट बल सम्झ्दाखेरि कतिको डर होला, छक्का चौका हान्नुपर्ने च्यालेन्ज पनि हान्नुहुन्छ, हेर्नु होला है तपाईँ। पहिला कति खेल्नु भएको छ? म अलिअलि गाउँमा
नजानेकोलाई सहयोग गर्नुपर्छ होला तपाईले हैन टिमको भएपछि त हैन एउटा टिमको छम अब जवन्दा अगाडि रंगशालामा आउनु भएको थियो अह छैन म फर्स्ट टाइम छैन अब यताको मान्छे भएर पनि आउनु भएर तर पनि काठमाडौँ पढ्यो धेरै भइसक्यो तपाई आउनु भएको म त आको थिएन नि फर्स्ट टाइम जे होस् हैन दुबै जनाको हस थैंक यू सो मच र भोलि हेर्ने छौ हामीले देखिसक्यो प्रकाश सबै आइसक्नु भएको छ प्रकाश जी वेलकम टु भरतपुर थैंक यू सो मच नमस्ते सबैलाई तपाई कुन टिममा हो खास म सुन्तली सुन्तली टिममा ओके सधैँभरि वुमेन एम्पावरलाई एकदमै सपोर्ट गर्छु होइन महिला शक्तिलाई सधैँभरि एकदमै अगाडि ल्याउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ सो मैले नै म चाहिँ सुन्तलीको टिममा बस्छु भनेर रोजेको कतिको छक्का चौका हान्छु भन्ने भएको छ के छ ठोक्ने हो ठोक्ने हो ठोक्ने हो पहिला कति खेल्नुहुन्छ खास क्रिकेट चाहिँ होइन क्रिकेट चाहिँ म त्यस्तो खेल्दिनँ होइन खेल्थिनँ भनौँ न होइन अब फ्रेङ्कली चाहिँ क्रिकेट बुझ्न लागेको पनि धेरै भएको छैन होइन भर्खर भर्खर क्रिकेट बुझ्दै हो जस्ट अलिअलि खेलेला अलिअलि प्र्याक्टिस पनि भएको छ योभन्दा अगाडि आउनु भएको छ होइन रङ्गशालामा कि फर्स्ट टाइम हो फर्स्ट टाइम हो धेरैपल्ट निम्तो पाएको छु यहाँ वरिपरि आएर पनि त्यहाँ जाने मौका चाहिँ पाएको थिएन त्यसले गर्दा पनि यसपालि चाहिँ जानु नै पर्छ भन्ने भएर चाहिँ आएको ओके वेलकम एन्ड बेस्ट अफ लक तपाईँलाई थ्याङ्क यू सो मच थ्याङ्क यू गाडी पठाइदिन्छु म त भाइलाई नमस्ते हार्दिक स्वागत छ हजुरलाई फेरि पनि हो त प्र्याक्टिस गरिरहेको छु म त अहिले जसरी पनि हराउनु पर्यो त्यही भएर ढुक्क भएर प्र्याक्टिस नगरिकन बसेको तपाईँले जिताइहाल्नुहुन्छ अब अघि भाडा म माथि नै खनिएको भएर हजुर हार्दिक स्वागत छ नमस्कार अहिलेदेखि नै बटारी कुरा गर्नु पऱ्यो सुन्तली कुनमा हुने कहिले नर्भस बनाइदिने विचार महिलालाई सपोर्ट गर्छ दादा हजुर ताईको टिममा कि भाउजूको टिममा ताईको टिममा अर्को चोटि बहिनीको टिममा अब यहाँ त कस्तो भन्दा अफकोर्स भन्ने छ सुनिता कुन टिममा म चाहिँ अम्पायर जस्तै लाग्यो ए अम्पायर हो अम्पायर जस्तै लाग्यो दुबैतिर राखेछ नि भान्जे बाबु त ठीक होला हजुर यार हो गर्दै ठीक होला के अम्पायर टिममा हो होइन दाईको हामीले आज गोला प्रथा भन्ने छ जुनमा परे पनि दाई चाहिँ अब यो रङ्गशाला निर्माण अभियानको अभियन्ता भएको कारणले खासै केही फरक पर्दैन भन्ने हिसाबमा छ अब गेम मैले जित्ने हाम्रो टिमले जित्ने भन्ने कुरामा सबै उहाँहरूले उतैबाट स्वीकारेर आइसकेको हुनाले धेरै कुरा मैले अहिले नगरौँ पनि नमस्कार हार्दिक स्वागत छ दादा कोरोना सर्दैन कि जस्तो नै लाग्छ नमस्कार सुन्तली टिम र हामीले जित्छौँ भन्ने कुरामा उहाँको अहिलेको मन छैन होला भोलि आज चाहिँ गरौँ न भोलि जितिन्छ भन्ने मेरै टिममा होइन अनि सिद्धिको त हजुर कुन टिम तपाईँ होइन राम्रा मान्छे अब धुर्मुसकै टिममा हुन्छन् होइन नि भाइ भाउजूको टिममा रहेछ पछिल्लो समय आएर ऊ अब के भयो के भयो अब हामी त्यति धेरै कुरो नगरौँ उसको बारेमा पहिला मान्छे ठिकै थियो खासमा दाई भाउजू मेरो टिममा आउने त्यो बेठिक हुनलाई के भन्छ धोबी हानिदिने हो भाउजू अनि धोबी अनि के धोबी हान्ने हो कि त अब धोबी खाने हो दाई भाउजूमा दुई चार दिन भयो अलिक टक्राप छ अरे होइन टक्राप भन्दा पनि आज अनि तिमी कन्फ्युज भनेको होइन कि कसको टिममा
दुबईको टिम दुबईलाई सपोर्ट गर्ने भन्छ नि विभिन्न खेल भएको थिए अहिले फेरि यति धेरै कलाकार एकसाथ आउनु भएको छ के छ हामी अत्यन्त खुसी छौँ किनभने एउटा अभियानको लागि मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता आयोजना हुँदैछ सर्वप्रथम त कृष्ण ब्रोडकास्टिङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण कलाकारहरू जो जो जुन जुन विधाको हुनुहुन्छ यो अभियानको समर्थनका लागि सहयोगका लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ राष्ट्रिय कलाकार राष्ट्रिय खेलाडीहरू सबै विधाको खेलाडीहरू यहाँ उपस्थित हुनुहुन्छ र जो जो चाहिँ कार्यव्यस्तताको कारणले गर्दाखेरि आउन पाउनु भएको छैन हामी उहाँहरूलाई पनि सम्झन चाहन्छौँ सबैको एउटा साझा सपना यहाँ फुल्दैछ होइन र सबैको एउटा सङ्कल्प हो त्यसैले अब आज भोलि हुन लागेको यो प्रतियोगिता जुन छ यसले चाहिँ एउटा सकारात्मक सन्देश जानेछ रङ्गशाला निर्माण अभियानमा चाहिँ सबैजना चाहिँ एउटा अभियान त बन्नुहुनेछ र सबैले अपनत्व ग्रहण गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ त्यही नै हो सबभन्दा ठुलो कुरो हजुरले के भन्नुहुन्छ हजुर भोलिको गेम चाहिँ कस्तो भइदियो भनेदेखि कलाकार र प्लेयर्सहरू नेसनल प्लेयर्सहरू बिचको चाहिँ कम्बाइन के त्यो पनि चाहिँ भनौँ न अपोजिसनको हिसाबले कम्पिटिसन होइन कि कम्बाइन एउटै अब कुन कलाकार र नेसनल प्लेयरै सँगै मर्ज भएरै गरिने गेम भन्ने बित्तिकै हामीलाई के खुसी लागेको छ भने हामी कलाकार पनि र एउटा प्लेयर्सको लागि स्पोर्ट प्रेमीहरूको लागि चाहिँ बनाउँदै गरेको एउटा एउटा भनौँ न चाहिँ एउटा संयोजन हामीले लिएको चाहिँ हामी एउटा संयोजनकर्ता पनि र यसमा सबैजनाको सहभागिता पब्लिकहरूको जुन किसिमको सहभागिता छ यसले गर्दा चाहिँ भोलिको गेम अरू टाइममा पनि गेमहरू त यहाँ भइरहेको छ नेसनल इन्टरनेसनल गेमहरू पनि भइरहेको थियो तर भोलिको लागि चाहिँ स्पेसल चाहिँ हामी एक्साइटेड हुने भनेको चाहिँ र स्पेसल यो चिज चाहिँ भोलिको दिन चाहिँ स्पेसल छ भन्नुको लागि चाहिँ कलाकार प्लस प्लेयर्सहरूको मर्ज गेम भएको भएर चाहिँ हामी बढी नै एक्साइटेड छौँ र बढी नै हामी खुसी पनि छौँ हामीमा एकताको चिज भोलि दर्शिन्छ पनि देखाउँछौँ पनि हामी साथ छौँ भन्ने हिसाबको एउटा त्यो एउटा मैत्रीपूर्ण खेल हो के यो त्यो भएको कारणले हामी एकदमै खुसी छौँ र पब्लिकहरूलाई चाहिँ भनौँ न अब आउन सक्ने पब्लिकलाई स्वागत पनि गर्न चाहन्छौँ रङ्गशालामा आएर हेरिदिन हुनको लागि र आउन नसक्ने पब्लिकलाई हामीले लाइभबाट पनि देखाउन चाहन्छौँ किनकि देशदेखि विदेशसम्म रहनुभएका हाम्रा दर्शक खेल प्रेमी कलाकार प्रेमी जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले विदेशमा रहेर पनि हामीलाई र उहाँहरूले स्पेसल आफ्नो मैदानलाई जसले सहयोग गर्नुभएको थियो यो खेल मैदान यो रङ्गशालालाई प्रत्यक्ष रूपमा हेर्न पाउनुहुन्छ सो यो चिजले गर्दाखेरि सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छौँ जो जो यसमा जोडिनु भएको छ ग्रिजमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गेहेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण अनि हाम्रा कलाकारहरू खेलप्रेमी हाम्रो खेलाडीज्यूहरू जसले चाहिँ होइन एउटा नेपालको नाम चाहिँ एउटा भनौँ न अग्रस्थानमा राखिदिनलाई यति धेरै मेहनत गर्नुहुन्छ उहाँहरू पनि यो रङ्गशालाको यो मैदानमा आएर खेल खेल्न योग्य छ यो मैदान भनेर चाहिँ त्यो हिसाबले आफ्नो खेल प्रदर्शन गर्न आउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ सम्पूर्णलाई एकदमै हामी त हृदयदेखि नै ध्रुव सुन्तली फाउन्डेसन आभार व्यक्त गर्छौँ खेल त पक्का पनि हामी हेर्छौँ नै तर चितवनको वरिपरि हुनुभएका चितवनवासी अन्य दर्शकलाई एउटा जानकारी के गराइदिनु भने भोलि कति बजी खेल सुरु हुन्छ र यो टिकट कति राखिएको छ किनकि त्यो टिकट म पनि रङ्गशाला निर्माणको लागि पनि एउटा सदस्य हो है भनेर आउने दर्शक धेरै हुनुहुन्छ कति बजे सुरु र कति टिकट र कति समयसम्म रहन्छ भोलि चाहिँ 10 बजेबाट हो 3 प्रतियोगिता हुने हो एबी दुईवटा धुर्मुस एबी सुन्तली एबी बिचको प्रतियोगिता सुरुमा हुन्छ भने अब त्यो मध्ये कसले चाहिँ जित्छ अनि फेरि फाइनल हुने भएको कारणले 3 प्रतियोगिता हुन्छ र 10 बजेबाट चाहिँ सुरु हुन्छ र यसको चाहिँ सहयोग स्वरूप भन्नुपर्छ यसलाई टिकटभन्दा पनि सहयोग स्वरूप चाहिँ 200 रुपियाँ हामीले तोकेका छौँ जो इच्छुक हुनुहुन्छ खेलप्रेमी महानुभावहरू शुभचिन्तक शुभेच्छुक र सहयोगी मनहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ भोलि यहाँ उपस्थित भइरहँदाखेरि हामीले टिकट काट्ने भन्दा पनि हाम्रो एउटा सानो योगदान चाहिँ रङ्गशालालाई हुनेछ भन्ने कुरामा चाहिँ प्रिपेयर भएर आइदिनु भयो भने हामीलाई पनि आनन्दको अनुभूति हुनेछ पक्कै पनि त 200 रुपियाँ पक्कै पनि ठुलो कुरो होइन 2000 तयार हुनुहुन्छ पक्कै पनि किनकि एउटा रमाइलोको लागि दर्जनौँ कलाकार यहाँ हुँदै हुनुहुन्छ त्यसमा चाहिँ ध्रुव सुन्तललाई पनि भेट्न पाइनेछ एउटा कुरा तपाईँहरू पनि खेल्नुहुनेछ पक्कै पनि हजुर होइन भन्दै हुन्छ समय दिनुभयो थ्याङ्क यू सो मच र हामी खेल हेर्न आतुर छौँ तपाईँहरू दुईजना पनि पक्कै नै खेल्नुहुन्छ होला नि खेल्न त होइन अहिले केही कुरा नगरौँ मेरो प्र्याक्टिस राम्रो छ भन्ने बजारमा सर्वत्र चर्चा भइसकेको हुनाले अब भोलि सायदै नेपालको इतिहासमा केही न केही चाहिँ ब्रेकडाउन हुन्छ होला जस्तो लाग्छ ठिकै छ मलाई जितेर देखाउनुहोस् न अनि हजुरको प्र्याक्टिसलाई त्यसपछि हामी सम्मान गर्नेछौँ श्रीमतीमा यति धेरै कम्पिटिसन पहिलोपटक त्यो पनि खेलमा अहिले केही नबोलौँ Thank you.